विश्वमा भइरहेको द्रुत विकासको गतिले हाम्रो समाजमा पनि प्रत्यक्ष प्रभाव पारिरहेका सन्दर्भमा राष्ट्रिय सुरक्षा परिषदको सचिवालयले आफ्नो मुख्य भूमिकालाई अक्षुण्ण राखी विश्लेषणात्मक क्षमतालाई अभिवृद्धि गर्दै दिएको संवैधानिक जिम्मेवारीलाई उच्चतम पेशागत प्रणालीको कसीमा सदैव खरो रूपमा उतार्नु पर्दछ। विद्यमान अवस्थामा राष्ट्रहरू बीच हुने ठूला ठूला युद्धहरूको तुलनामा राष्ट्रभित्रै हुने आन्तरिक सङ्घर्षहरू सापेक्षिक रूपमा बढिरहेका छन्। गरिबी, बेरोजगारी, सामाजिक विभेद तथा अतिवादी सोचले गर्दा द्वन्द्वका स्वरूपहरू बदलिएका छन्। भूमण्डलीकरण तथा प्रविधिको द्रुत विस्तारले गर्दा अन्तर्राष्ट्रिय अपराधले सहज रूपमा सूचना स्रोत साधन तथा जनशक्ति प्राप्त गर्दै आइरहेकोले पनि देशलाई अन्तर्राष्ट्रिय सुरक्षा वातावरणबाट समेत अलग रहन मुस्किल भएको छ।